श्रद्धालु भक्त प्रेमी र विश्वका भक्तहरू र अहिले यो मिडियाको क्षेत्रबाट चाहिँ तपाईँले विश्वमा हेरिरहनु भएको छ। म बडा खुसी पनि लागेको छ, कता कता रुनु पनि मन लागेको छ। र आज हाम्रो विश्व किराँत धर्मावलम्बीहरू र विश्व शान्ति मानव एकता हाम्रो धर्म आदिम युगमा देखि नै चलिआएको हाम्रो धर्म हो र बीचमा युगान्तरमा चाहिँ प्रलय उदायले धेरै पछाडि परेको थियो। तर यो किराँत धर्म सबै मानवहरूको लागि, सबै मानव जगतको हितको लागि चाहिँ उदय भएको छ। र हाम्रो किराँत धर्म भनेको प्राचीन आदिम युगका धर्म हुन्। यही ढुङ्गासँग, यहीँकै हावापानीसँग, यहीँकै ढुङ्गामुढासँग आएको धर्म हुनाले हामीले किराँत धर्म सबै संसारले मानिराखेका छौँ। यहाँ गोरो, कालो, सेतो, रातो सबै जातिले हामीले यो धर्म मान्नु स्वतन्त्र छ र मानिराखेका पनि छौँ। हामी यहाँ अहिले किराँतको जमाना, किराँतको युगमा हामीले यसलाई किराँत देश मुलुक भन्ने गरिएको थियो। त्यति बेला किराँत धर्म थियो र त्योभन्दा पहिला आदिम युगमा पनि यो थियो। त्यसकारणले हामी सम्पूर्ण मानव जातिहरू, हामी सबै मानव जातिहरू, हामी अनेकौँ जातिहरू छौँ। यहाँ क्षेत्री बाहुनदेखि लगेर यहाँनिर चाहिँ राई लिम्बूदेखि लगेर हिमाल धारूदेखि मेचे कचेदेखि हामी सबै मधेसीदेखि लगेर हिमालदेखि तराईसम्म र तराईदेखि हिमालसम्म र हामी मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म हामी सम्पूर्ण जातिहरूले किराँत धर्म लेख्नु नभुलौँ। र यो सबै जातिहरूको लागि, सबैको लागि उपयुक्त छ। र म सधैँ भन्ने गरेको छु, अब मैले क्षेत्री बाहुनहरू पनि मैले धेरै हाम्रो नीति, हाम्रो धर्ममा लगाएको छु र उहाँले धेरै कुरा बुझ्नु भएको छ हामीभन्दा पनि। र हामी आदिम युगमा हाम्रो किराँत धर्म थियो। यो किराँत धर्मबाट नै सबै अरू शाखा धर्महरू बाँडिएर अरू धर्महरू गएको हो। त्यसकारणले यो प्रमाण दिनु म चाहन्छु तपाईँहरूले। र आजका हाम्रो मिडियामा हाम्रो कुरा भइराखेको, विश्वले हेरिराखेको छ। अब यो किराँत धर्म लेख्नु 10 वर्षमा आउँछ। अब यो 10 वर्ष पुग्नु आँट्यो। अबदेखि हामीले किराँत धर्म लेख्नु स्टार्ट गरौँ र यसलाई हामीले मेचीदेखि महाकाली, महाकालीदेखि मेची, तराईदेखि हिमाल, हिमालदेखि तराईसम्म सबै नेपालीहरूले चाहिँ हाम्रो किराँत धर्म लेखौँ। यो कुरा तपाईँहरूलाई म अनुरोध गर्नु म चाहन्छु। र विदेशको हकमा, बाहिरको हकमा हामी दार्जिलिङ, सिक्किम, भुटान र बर्मा र जापान र हामी टोकियो र हामी पश्चिमको हकमा हामी अमेरिका, हामी क्यानाडा, यता चाहिँ युके र श्रीलङ्का र उता गएर चाहिँ हामी उताको मुलुकहरूमा जति छ हाम्रो ठुला ठुला देशहरूमा पनि किराँत धर्मावलम्बीहरूले किराँत धर्म लेखौँ र हामी मानव समाजले किराँत धर्म लेख्नु हाम्रो कर्तव्य हो। यही कुरा तपाईँहरूलाई सन्देश दिनु म चाहन्छु। र मलाई खुसी लागेको छ आजको दिनमा हामी कहाँ कहाँ माथि उत्रेर गएको हामीले सम्झना छ। किराँत धर्म भनेपछि ढुङ्गा हानेको जस्तो थियो हिजोअस्तिसम्म, अहिले किराँत धर्म भनेपछि संसारमा फैलिएको छ। अस्ट्रेलियातिर फैलिया छ, युक्रेनतिर फैलिया छ र संसारको विश्वको टापु टाकुरा राज्यहरूमा किराँत धर्म फैलिएको छ।
र यहाँहरूबाट पनि म के भन्छु भने हाम्रो गोरा जातिहरूले पनि किराँत धर्म लेख्न नभुल्नु र किराँत धर्ममा केही छ यो संसारबाट किराँत धर्मभित्रबाट नै फैलेको भइलिएर गएको हुनाले किराँत धर्म लेख्नु केही आपत्ति छैन र हाम्रो शाकाहारू छन् हाम्रो हिन्दू छन् बुद्ध छन् हाम्रो इस्लाम छन् हामी संसार यहाँनिर छन् र किराँत छन् र हाम्रो किराँत धर्म चाहिँ सबैभन्दा विश्वभन्दा सबैभन्दा पुरानो धर्म हो र यो पुरानो धर्मलाई नबिर्सौँ हामी आदिम मानव समाजको लागि यो अत्यन्तै पुरानो धर्म भएको हुनाले र यो हाम्रो मानिसले संसारको मानव जातिले यो नबिर्सौँ भन्दै म यो कुरालाई तपाईँहरूले अनुरोध गर्दै किराँत धर्म लेखौँ नबिर्सौँ भन्ने कुराहरू म तपाईँहरूले जानकारी गराउँदै म यो कुरा मेरो एक दुईवटा शब्द चाहिँ म आज यहाँ विश्लेषण गर्न चाहन्छु र आजदेखि यसलाई ओपनिङ भएको आजदेखि काम सुरु भएको पनि तपाईँहरूले जानकारी गराउँदै हाम्रो महासभाले र महाकालीदेखि मेचीदेखि महाकालीसम्म तराईदेखि हिमालसम्म हिमालदेखि तराईसम्म हाम्रो महान अभियानले विश्व नै एकत्रित गरोस् र एकत्रित हौँ भन्ने कामना शुभकामना दिँदै मेरो वचन यहाँ टुङ्ग्याउन म चाहन्छु। आसेवाहरू किराँत धर्मकी दिया आसेवाहरू हकत पनि ढिला नगरिकन अबको क्रममा भने छोटो गर्नु हुँदैन लामो भनेपछि हप्ताको पुग्नु पऱ्यो नि साह्रै छिटो सक्यो उसले त मैले हेरिरहेको थिएँ आजको यस कार्यक्रम मासिक कार्यक्रम औपचारिकतापूर्वक सञ्चालन गर्न गइरहेछु। यसो सभाका सर्वोदक्ष महोदय श्री टीकाराम केरेजीलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसरी नै सर्वोदक्ष जोमन आङ्गनजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै गुरु प्रवक्ता डिल्लुराम चामलिङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै मङ्सिरुङ गाउँपालिका यसरी नै गुरु सचिव टङ्काली मन्जुलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै खड्क सामुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै किराँत धर्मबाट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै गुरुङ आश्रमका कृषि समितिका कोषाध्यक्ष
र आर्थिक समिति व्यवस्थापन समितिका कोष अध्यक्ष शेरबहादुर लौतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा अगाडि बढ्न चाहन्छु। अध्यक्ष दीपक तिगेलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै साउथ इन्डियन पाँचजुङ्गोबाट पाँचजुङ्गाका अध्यक्षज्यूलाई पनि आसन रामबहादुर थुलुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै हंसबहादुर कुरुम्बाङ, देवमान योङयाङ र सबैलाई म आसन ग्रहण गर्न चाहन्छु। अमृता लिङ्गनज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। मरेश माया थोगिङ योङयाङलाई ज्यूलाई पनि फुलप्राणी सम्बाम्पे, विष्णुमाया लाउती, रनमाया लाउती कुरुम्बाङ, सुकमती माभङ कुम्बाम्पे, सुनिता सक्यो अगाडि बोल्नेहरूले चाहिँ साइड देवा जिम्मा राखिदिएको ड्यान्स होइन हो
दार्जिलिङ एडभेन्ट फोकस यसको अटोमै हुन्छ डकुमेन्ट हो